तिमी मेरो जीवन साथी, तिमी मेरो जीवन साथी, प्यार हो अनि बहार, जिन्दगीको सम्पूर्ण भण्डार, जिन्दगीको सम्पूर्ण भण्डार। तिमी मेरो जीवन साथी, तिमी मेरो जीवन साथी, प्यार हो अनि बहार, जिन्दगीको सम्पूर्ण भण्डार, जिन्दगीको सम्पूर्ण भण्डार। भर्खरै मात्र उहाँहरूले रेकर्डिङ सिद्धाएर आउनु भएको छ। उहाँहरू हुनुहुन्छ एमन दाई हुनुहुन्छ, एन्जिला श्रेष्ठ हुनुहुन्छ र सङ्गीतकार गोविन्द ह्युमट हुनुहुन्छ र शब्द रचना चाहिँ प्रकाशदीप श्रेष्ठको रहेको छ। यहाँहरू चारैजनालाई हाम्रो यो च्यानलमा चाहिँ स्वागत छ। हामी चारैजनाको धन्यवाद। धन्यवाद। रेकर्डिङ चाहिँ कस्तो भयो दाई? अब तपाईँहरू दुईजनालाई सोध्छु। फर्स्टमा चाहिँ तपाईँहरू भर्खरै गीत गाएर आउनु भएको छ होइन? यो रेकर्डिङ हुँदाखेरि चाहिँ साह्रै रमाइलो हुन्छ। गीत गाउँदाखेरि जहिले पनि एकछिन टेन्सन मिल्दैन कि यता सुर फुसिन्छ कि उता शब्द बिर्सिन्छ कि भने जस्तो त्यस्तो टेन्सन भइरहन्छ। अनि त्यसपछि हामीले अब एकछिन रिहर्सल गरेर गजब फुर्तीका साथ एकदम मजासँग मची मची गायौँ। बाहिर प्र्याक्टिस गर्दाखेरि चाहिँ स्वर अलिक ठुल्ठुलो हुन्छ, भित्र पसेर उसको अगाडि माइकको अगाडि गाउँदाखेरि चाहिँ अलिक सानसानो हुन्छ स्वर, तर रमाइलो भयो। अनि उहाँले गाइरहँदाखेरि म भित्रबाट यो गर्नु न यसो गर्नु न भन्ने, अनि म भित्र गएँ उहाँले यसो गर्नु उसो गर्नु भन्ने, यस्तै रमाइलो गीतमा। दिदीको त धेरै होला, भइसक्यो होला गीत। दाईको चाहिँ कति हो गीत हो अहिलेको चाहिँ? मेरो कति हो भने त मैले त्यस्तो धेरै गीत त गाएको छैन, तैपनि थोरै थोरै गीत गाएको छु। अलराउन्डर भएर होला सायद गीतमा कम। दाई अब उता हास्य व्यङ्गतिर पनि यतिकै व्यस्त हुनुहुन्छ होइन? अलिअलि अनि टेलिभिजनमा पनि टेलिफिल्ममा पनि गर्नु, टेलिफिल्महरू भनेको त्यही त्यो खास कुछहरू मैले अलिअलि गरेको थिएँ बसरी त्यसरी भाग। अनि त्यो पनि रमाइलो छ, गीत पनि फेरि अर्कै छुट्टै रमाइलो हुन्छ, गीतमा पनि मजा आउँछ। सबैतिर भइरहनु भएको छ है? जिन्दगीमा सबै चिज गर्नुपर्छ कि, केही पनि नछोड्ने, सबै गर्ने सकेसम्म, जतिसक्यो बाँच्ने, जतिसक्यो नाच्ने होइन, जसरी रमाइलो गर्ने, गीत सङ्गीत झन् रमाइलो। अनि फिल्मतिर पनि तपाईँ लागिरहनु भएको थियो होइन? फिल्मको बारेमा चाहिँ के छ अहिले तपाईँको योजना चाहिँ? अहिले फिल्मतिर पनि तपाईँले देखिरहनुहुन्छ होइन? फिल्मतिर भनेर खासै त्यस्तो छैन, खासै अब यो होम प्रडक्सन भएको भएर अलिअलि खेलेको मात्र हो मैले, तर त्यस्तो विधि लागिसकेको छैन, तर इन्ट्रेस्ट चाहिँ छ। तर इन्ट्रेस्ट भए पनि सजिलैसँग गर्नु चाहिँ सकिँदैन होइन, तर अब मलाई इन्ट्रेस्ट चाहिँ नि यो गीत सङ्गीतमा पनि छ, प्लस यो एक्टिङ लेखन यसमा पनि रमाइलो लाग्छ गरिरहेको छ। अमेरिकामा नि धेरै समय बस्नुभयो होइन? कति समय बस्नुभयो अमेरिकामा चाहिँ? म अमेरिकामा झनै झनै 13 वर्ष जति बसेर अनि फर्केर अब डोनाल्ड ट्रम्पले बोलाए पनि जान्न भनेर फर्केँ, बोलाउला भनेर यहाँ फोन चाहिँ अफ गरेर भन्नुपर्छ। अलिक सेम भएछ है, म पनि 12 वर्ष लन्डन बसेर अब नजाने उता बोलाए पनि भनेर यता बसाए हो। त्यहाँ बसाए झन्डै यो गीत गाउनु नभए। विदेशमा चाहिँ कस्तो हुन्थ्यो तपाईँहरूको डेली लाइफ चाहिँ होइन? अब तपाईँहरू एक हिसाबले व्यवसाय र पढ्नु त हुन्थ्यो, त्यो बाहेकको अन्य क्रियाकलाप चाहिँ कसरी गर्नुहुन्थ्यो त्यहाँनिर? अब विदेशमा पनि बिहान दिउँसो बेलुका हुन्छ, यहाँ पनि बिहान दिउँसो बेलुका भइहाल्छ, अनि त्यहाँ बसेर पनि त्यही आलु काउली बन्दै खाने हो, यहाँ पनि त्यही आलु काउली बन्दा नै खाने हो। तर कस्तो हो भने यता चाहिँ नि यहाँ आफ्नो मान्छेहरू, आफ्नो नातेदारहरू होइन, नेपाली हामी दाजुभाइ साथीभाइहरूसँग बस्दाखेरि, बच्चादेखिको साथीहरूसँग बस्दाखेरिको छुट्टै रमाइलो, त्यहाँ चाहिँ त्यो चिजहरू मिस हुने, अनि सधैँ नेपाल मात्र सम्झिरहने, अब सधैँ नेपाल मात्र सम्झेर बाहिर के बस्नु, बरु जे सम्झेको त्यहीँ आएर बस्ने भनेर चाहिँ म फर्किया। अब फर्किनुहुन्न तपाईँ? अब फर्किन्न होला, त्यही ट्रम्पले फोन गर्नु, फोन अफ गरेर। मेरो चाहिँ अलिकति म्युजिक उता पनि कन्टिन्यू गरिरहेको थिएँ म 12 वर्ष बस्दाखेरि, मेरो लाइभ ब्यान्ड थियो उता, इन्डियन लोकल आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँको, अनि यहाँबाट हामी नेपाली म र अनि नरेन्द्र प्यासी दाई पहिला हुनुहुन्थ्यो सिङ्गर, मेल सिङ्गरमा, हामी विकेन्ड्समा 2-3 प्रोग्राम पनि गर्थ्यौँ। प्रोग्राम चाहिँ मैले किन नछोडेको भने अब म्युजिकबाट टाढा भयो भने सधैँको लागि टाढा हुन्छ भनेर अनि गरिराखेको थिएँ। अनि त्यता हुँदाखेरि 2 एल्बम पनि गरेँ, नेपाली पनि गरेँ 2 गीत, अनि एउटा चाहिँ हिन्दी रिमिक्स एल्बममा गाउने मौका पाएँ, अनि एउटा चाहिँ पन्जाबी एल्बम गरेँ।
त्यही भएर उता पनि छोड्न चाहिँ छोडेको थिएन. अब नेपाली म्युजिकबाट चाहिँ अलिकति टाढा भएको भनौँ न. बिचमा आएर फेरि मैले आफ्नो एल्बम सोलो एल्बम पनि गरेको थिएँ गर्न त, तर भनौँ न 12 वर्ष अलिकति यहाँ चाहिँ ग्याप भयो भनौँ. त्यहाँ चाहिँ कस्तो कलाकारलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुन्छ नेपाली कलाकारलाई हेर्ने दृष्टिकोण? एकदमै एकदमै राम्रो छ त्यहाँ त. अब कस्तो भने अलिकति सेलिब्रिटी भन्ने बित्तिकै त्यहाँको मान्छेहरूको सोचाइ नै अब अर्कै हुन्छ कि. मेरो कति उताको साथीहरू छ होइन, अफ्रिकन साथीहरू छ, उताकै युरोपियनहरू पनि छ. उनीहरूले के भन्छ, अब त गीत गाइरहेको छ सेलिब्रिटी भइरहेको छ, पैसा त तेरो टन्ना टन होला भन्छ कि. अब यहाँ चाहिँ त्यस्तो सेलिब्रिटी भन्ने बित्तिकै त्यस्तो एकदमै हाई लेभलमा पुग्ने त छैन हाम्रो होइन. तर म्युजिकलाई त्यस्तो राम्रो हिसाबले दिन्छ उहाँहरू. अनि हाम्रो पर्फर्म गर्दाखेरि पनि एकदम रेस्पेक्ट चाहिँ एकदम धेरै हुन्छ आर्टिस्टको लागि. एउटा आर्टिस्टको लागि उनीहरूले एकदम त्यो रेस्पेक्ट गर्ने चाहिँ एकदम धेरै छ यहाँ जस्तो. यहाँभन्दा चाहिँ अलिक उता राम्रो छ. मलाई चाहिँ अमेरिकामा त्यो प्रोग्रामहरू गर्दाखेरि सधैँ अब प्रोग्राम भइराखेको हुन्छ महिनै पछि होइन, 3-3 महिना 5-5 महिना 6-6 महिना प्रोग्राम भइरहेको हुन्छ. अनि प्रोग्राममा गयो अनि चट्ट स्टेजमा आउँदै हुनुहुन्छ यमन श्रेष्ठ, ट्याङ ट्याङ गयो यसो हेरेर दर्शक त्यही त्यही सबै उयो हुने होइन. अनि अनि आफू पनि उही उहाँलाई पनि कति गीत गाउन आएर भने जस्तो हुने होला, त्यस्तो हुन्थ्यो होला. अब यहाँ नेपालमा चाहिँ नि कहिले को दर्शक कहिले कता जानु पाएको छ, कहिले पोखरामा प्रोग्राम गरेको छ, कहिले धनगढीमा प्रोग्राम गर्नु गएको छ. अनि दर्शक पनि फरक फरक, यहाँको रमाइलो यस्तो खालको अर्कै रमाइलो छ क्या नेपालमा. बढी जसो कुन गीत गाउनुहुन्थ्यो त्यहाँ? बढी जसो अब म प्राय आफ्नै गीतहरू रमाइलो रमाइलो गीतहरू गाउने, आफै लेख्ने, आफै गाउने, त्यस्तो गर्ने. पक्कै पनि यहाँनिर सङ्गीतकार र नि शब्द रचना गर्नुभएको आजको गीतको चाहिँ हुनुहुन्छ होइन, उहाँहरूसँग पनि केही कुराकानी गर्नु छ. यो शब्द र यो सङ्गीत गर्नलाई चाहिँ कतिको गाह्रो भयो, उहाँहरूलाई गाउन चाहिँ कतिको सजिलो भयो आजको गीतमा चाहिँ? अब हुन त म धेरै जसो नेवार गीतहरू कम्पोज गर्थेँ र उहाँ रचनाकारज्यू प्रकाशदीपज्यूले मलाई तपाईँ नेपाली पनि गर्नुहोस् भन्नुभयो. हुन त मलाई नेपाली त्यति आँट आउँदैन थियो कि, तैपनि गरेँ. पहिले तपाईँलाई एउटा प्रश्न सोधौँ, यो गीत तपाईँले पनि सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई कस्तो लाग्यो? मैले त्यति धेरै सुन्नु भएन होइन, हो ए एकदम राम्रो लाग्यो. हजुर हजुर हजुर, अब दर्शकहरूले मन पराउनु हुनेछ किनकि उहाँ यमन दाई पनि अब प्रख्यात सिङ्गर हुन्छ होइन, हाँस्य व्यङ्ग्य क्षेत्रमा पनि यतिकै उहाँको क्रेज छ. दिदी अब पहिल्यैदेखि गाउँदै हुनुहुन्छ, जहाँसम्म लाग्छ गीतले राम्रै गर्छ भन्ने मेरो चाहिँ आशा छ होइन. हजुर, तपाईँले चाहिँ उहाँहरूले गाएको चाहिँ अब कतिको सहजताले गाए जस्तो लाग्यो तपाईँलाई? त्यही हो, मलाई खुसी लाग्यो कि मलाई चाहिँ जहाँसम्म लाग्छ राम्रै गीत बने जस्तो लाग्छ होइन. र उहाँहरूले पनि निकै यो गीतलाई न्याय गर्नुभयो होइन. अनि मैले यो गीत यति राम्रो होला कि जस्तो सोचेको थिएन होइन. मैले तपाईँलाई भने धेरै जसो म नेवार गीतहरू गर्थेँ, उहाँले चाहिँ यमनजीले एन्जेलाजीले यति राम्रो गाइदिनु भयो होइन. चाँडो पनि उहाँहरूले गीत गाउनु, एक घन्टा पनि लागेन होइन उहाँहरूलाई गाउनलाई. गोविन्द दाईले चाहिँ म भन्छु एउटा कुरा है, गोविन्द दाईले अब नेवारी गीतहरूमा उहाँको धेरै राम्रो नेवारी गीतहरू छ. कति नेवारी गीतहरू त हामी बच्चालामा गाउँदै गाउँदै हिँड्थ्यौँ. अनि अब आज नेपाली गीतमा पनि गर्नुभएको छ, नेपाली गीत पनि एकदम राम्रो बनेको छ. तपाईँले नेवारी मात्र होइन नेपाली पनि सक्नुहुन्छ, धन्यवाद. नेपाली मात्र होइन तपाईँले चाह्यो भने चाइनिज साइनिज गीत पनि गर्नुहुन्छ. चाइनिज गीतमा सङ्गीत गर्नु भने फेरि हामीलाई गाउनु, चाइनिज गीतमा गाउनलाई तपाईँ रेडी हुनुहुन्छ? गरिने होइन, के छ सकेसम्म ट्राई गर्ने, सिक्ने नि. अब सिक्न सकिन्छ नि, मान्छेले कति के कुरा गर्छन् होइन. अब मैले 5-6 ल्याङ्ग्वेजमा गएको छु, पन्जाबी, गुजराती, नेपाली, नेवारी, सुहाइली ल अनि गरेको छु होइन. अनि भन्दाखेरि अब तिनीहरूमा त गाउन सकेँ भने अब चाइनिज पनि गाउन सकेला सायद होइन. प्र्याक्टिस त हो, गर्न नसक्ने चाहिँ केही छैन होला जस्तो लाग्छ मलाई. गीत गाउनको लागि त्यो त्यहाँको भाषा कति धेरै बुझ्नुपर्छ, कति पर्सेन्ट जति चाहिँ बुझ्नु पर्ला? तपाईँले त 6 भाषा गाइसक्नु भएको छ. हजुर, भाषा भन्दाखेरि पनि यहाँ चाहिँ अब भन्छ नि सङ्गीतको भाषा हुँदैन भन्छ नि, त्यो टच हुने चिज. अब हामी कहिलेकाहीँ टिभी खोल्छौँ नि, टिभी खोल्दाखेरि कहाँ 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 केही अब थाहै नपाएको ल्याङ्ग्वेज आइरहेको हुन्छ होइन. तर हामीलाई त्यो कुनै त्यो सङ्गीतले त्यो गायकीले छोयो भने हामी त्यो हेरेरै बस्छौँ, पुरा हेर्छौँ होइन. भन्दाखेरि त्यो ट्युन तपाईँलाई मन पऱ्यो, लय मन पऱ्यो, गीत मिठो छ भने त्यो सिक्न सकिन्छ जस्तो लाग्छ. त्यसको एउटा उदाहरण के छ भने एकजना हजुर हो बुझ्नुपर्छ. जस्तै अब एकजना इन्डोनेसियन छ सानिया भन्ने होइन, उसले मेरो अहिलेसम्मको 15-16 गीत जति उसले कभर गरेर गाइसकेछ.
उसले अब इन्डोनेसियन होला नेपाली आउँदैन, नमस्ते दिदी भाइ दाई भन्न मात्र आउँछ, तर उसले गीत यस्तो मजाले गाइदिन्छ, जे पनि गाइदिन्छ, नेवारी गीत पनि गाइसकेछ मेरो। हो त्यस्तो गर्छ। छवटा भाषामध्ये एउटा भाषा शब्द बिर्से भन्ने हजुर शब्द बिर्से है नेवारी गर्ने कि त्यो बाहेकको अर्को अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि पन्जाबी पन्जाबी गीत एउटा मैले गाएको थिएँ, त्यसमा चाहिँ तिनवटा गीत चाहिँ मेरो भाषा मेरो आवाजमा थियो। त्यो एउटा गीत चाहिँ म गाउँछु। बिच मेरे खड़ना मुंडिया पीछा मेरा करना मुंडिया, रा बिच मेरे खड़ना मुंडिया पीछा मेरा करना मुंडिया, जे चंगे तो चौड़ाए अज मुड़ जा नाल सलूका, नहीं ता फेर ता लस्सी भी पीवेगा मार मार के फूका, लस्सी भी पीवेगा मार मार के फूका। सुरुको शब्दै मिठो के राविचु के हो त्यो राविचु नि राविचु भनेको बाटोमा मेरो बाटोमा अगाडि नआइन्छ राह भन्नलाई चाहिँ उनी राविच भन्दो गरेछ कि, अनि त्यो जेजीलाई चलाइ चाहिँ अलिकति धेरै लामा तानेर गर्ने गर्ने रहेछ होइन, अनि मार मार के फुका यसलाई चाहिँ यसरी नै लिनु भनेर लस्सीलाई पनि चाहिँ फुफु गरेर खान्छ अरे कि मेरो मसँग धेरै फेरि न्यु नखोज पिठा खाइस भने भनेर भनेको हजुर। दाइ अब यहाँनिर अब शब्द रचना गर्नुभएको छ आज होइन, यो गीतको बारेमा केही भन्दिनँ दाइ, अब तपाईँ मेन स्रोतै तपाईँ हुनुहुन्छ होइन, तपाईँबाट नै सुरुवात हुन्छ यो कुरा चाहिँ, यो गीतको बारेमा हजुर केही भनिदिनुहोस्। त्यसको लागि धन्यवाद। यो गीत चाहिँ मैले करिब 15 वर्ष पहिले लेखेको गीत हो यो है, त्यो एउटा कल्पनामा आधारित एउटा लिरिक्सको विषयमा भन्नु पर्दाखेरि तिमी मेरो जीवन साथी हौ भन्ने कुरा, अनि गोविन्द हिमरजी आउनुभयो नेपाली गीत एउटा चाहियो भन्नुभयो, उहाँले टपक्क टिपेर लैजानु भयो, उहाँले त्यही कम्पोज गरेँ मैले कम्पोज गरिसकेँ भन्नुभयो, एक हप्तामा तयार भएको गीत हो यो। अनि उहाँले कसले गाउनु दिन्द भन्दाखेरि स्वयं बस हाम्रो एरेन्जर हुनुहुन्थ्यो जीवित जल्मी, उहाँ त्यसै मौकामा मननलाई यमनलाई आइरहनु भएको रहेछ, अनि उहाँले सोध्नु भएको रहेछ उहाँ गीत उहाँलाई नै गाउनु दिउँ क्या हो भन्नु हुन्छ तपाईँको, अब उहाँले अब भन्छ एन्जेलाले पनि गाइरहेको गीत हो मेरो नेवारी गीत पनि उहाँले गाउनु भइसकेको छ त्यही पनि ल हुन्छ भनेर, अनि सँगै बस यो गीतले धेरै नै राम्रो भएको छ, म सुन्दाखेरि एकदम राम्रो खालले म्युजिक कम्पोज भएको रहेछ, एरेन्ज पनि त्यतिकै राम्रो अनि गाइदिनु भएको छ यमनजी एन्जेलाले पनि त्यतिकै मधुर स्वरमा लयबद्ध गरेर गीतलाई न्याय दिनुभयो जस्तो मलाई लाग्छ। दाईहरूलाई होइन उहाँहरूको त टाइम पनि अलिक अब सबैतिर हुने हुँदा कतिको उहाँहरूलाई यो गीतमा कन्भिन्स गर्न चाहिँ कतिको उहाँहरूलाई गाह्रो भयो दाई, टाइम कति समयदेखि चाहिँ उहाँहरूलाई वेटिङमा थियो तपाईँहरू चाहिँ? ए तपाईँले राम्रो क्वेसन गर्नुभयो, हुन त अहिले जुन उहाँहरूले कति मजाले सजिलो गर्नुभयो त्यो चाहिँ हामीले सजिलो जस्तो लागेको मात्र हो, उहाँले यसको लागि चाहिँ नि हिजो अस्तिदेखि नै निकै प्रयास गर्नुभएछ, जस्तै एरेन्जर रुममा गएर होइन उहाँहरूको चाहिँ स्केलदेखि चेक गरेर उहाँहरूको के चाहिँ नि कता कता चाहिँ नि कसरी को कसले कसरी गाउने होइन र चाहिँ नि कहाँ कहाँ कसरी चाहिँ नि अब यसमा चाहिँ नि कति ठाउँमा चाहिँ नि घुमाउनु पर्ने हुन्छ होइन ठहराउ बस्नुपर्ने हुन्छ त्यो चाहिँ हिजो अस्ति नै हाम्रो भइसकेको छ, त्यसैले पनि हिजो अस्तिदेखि चाहिँ यति धेरै मिहिनेत भएकोले यहाँ चाहिँ आएर चाहिँ उहाँहरूले चाहिँ यति मजाले गाउनु भयो होइन, उहाँ यमनजीले भन्नुभयो जस्तै होइन हामीले चाहिँ स्टुडियोभित्र र कन्ट्रोल रुममा बस्दाखेरि धेरै फरक हुन्छ, कन्ट्रोल रुममा चाहिँ बसेर हामीले मजाले सुनिराख्ने होइन यसो गरे हुन्छ उसो गरे हुन्छ भनेर हामी भन्ने हो होइन, तर भित्रको स्टुडियोमा गीत गाउँदाखेरि उसलाई निकै प्रेसर भइरहेको हुन्छ, तर त्यस्तो प्रेसरको बावजुद पनि उहाँले यति मिठो गर्नुभयो मलाई त्यो धेरै खुसी लाग्छ। कन्भिन्स गर्न चाहिँ कतिको गाह्रो भयो उहाँहरूलाई यो गीतमा चाहिँ? त्यति साह्रो गाह्रो चाहिँ भएन है, त्यति साह्रो गाह्रो भएन, मजाले गाउनुभयो, मैले सोचेभन्दा पनि निकै राम्रो गाउनुभयो उहाँहरूले। दाइले फर्स्टमा गीत दिनुहुने बित्तिकै सुनाउनु भयो, यो पठाउनु भयो, यो गीत एकचोटि सुन है एन्जेला भनेर भन्नुभयो, सुन्ने बित्तिकै यस्तो मन पऱ्यो भइहाल्छ दाइ गाइहाल्छु भनेर अनि तुरुन्त प्र्याक्टिस गरेर हामीले तुरुन्तै अब गरिहाल्ने भनेर गऱ्यौँ, एकदम तुरुन्तै हजुर हजुर
तयार भएको गीत भयो भल्लामा 25 दिन चाहिँ यसको लागि यसको लागि रिहर्सल भयो 25 दिन प्लस 15 वर्ष 15 वर्ष भयो नि त गीत लेख्नु होइन मान्छे यो कम मेहनत छ यसमा 15 वर्ष त गीत लेख्नलाई नै लागेको 15 वर्ष अगाडिको गीत हो भनेको थिएँ मैले होइन त्यो अब रेकर्ड र अब संयोग वर्ष यो समय आउँदो रहेछ किन भन्दा मैले त धेरै कलाकार सङ्गीतकारले गीत त थुप्रै नै माग्न आउँथ्यो होइन गीतहरू दिने गर्थेँ त्यो थन्किएर बस्थ्यो कि खोइ केही जवाफ नपाउने कि मैले संयोग वर्ष गोविन्द हिमो जस्तो सङ्गीतकारले मैले 2 वर्ष अगाडि भेटघाट गर्ने मौका पाएँ मेरो नेवारी गीत पनि एल्बमको 8 वटा गीत उहाँले नै गर्नुभएको थियो अन्जु पन्डले समेत गाएको छ मेरो नेवारी गीत त्यस्तै मेरो हिट गीतमा चौबन्दी चोलो भन्ने मुक्ति रिवाल ब्यान्डको ग्रुपले गाएको छ होइन धेरै चोलो भन्ने हिट सङ्ग जेम्स भण्डारले पनि गाएको छ कि त्यसमा मैले 100 वटा जति मेरो गीत रेकर्डै भइसकेको छ 4 दशकदेखि म गीत लेखनमा सुरु गरिरहेको मौका आयो यसपालि 75 सालमा मेरो गीत 30-40 वटातिर रेकर्डै भइसकेको छ 30-40 वटा यो 75 एक वर्षभित्रमा अब भेटघाट हुँदै गीत माग्न आउने दिएर पठाउने मैले त्यस्तो गरिरहेको छ राम्रो राम्रो कलाकारलाई गीत गाउनु लगाएको छु अब कर्ण दास भयो निरौलाले गाएको छ त्यसै अब बिस्तारै एल्बमहरू 5 वटा एल्बम निस्किसकेको छ अब अर्को 6 वटा 7 वटा आउँदैछ अब चाँडै नै आउँछ यो गीतमा चाहिँ यो गीतको एरेन्ज चाहिँ हाम्रो यो भर्खर आउनुहुने हाम्रो जीवित जल्मी नमस्ते सबैलाई ऊ र म चाहिँ नि हामी स्कुल कलेज पढ्दादेखिको साथी एकदम पढ्ने साथी फेरि एकदम पढ्ने ज्ञानी साथै होइन हामी दुईजना एकदम म्युजिकमा इन्ट्रेस्ट होइन हामी मलाई नै थाहा छैन ज्ञानी पढ्ने भनेर मलाई थाहा छैन अनि त्यसपछि उसले चाहिँ यो गीतको एरेन्जमेन्टहरू सबै म्युजिकहरू चाहिँ यो पछाडिको कामहरू सबै पर्दा पछाडिको काम मेरो भयो एरेन्ज गर्न चाहिँ कति दिन लाग्यो दाइ अनि के राख्नु भएको छ यहाँ चाहिँ एरेन्ज गर्दाखेरि जति समय बढी लगायो त्यति राम्रो हुने हो होइन लाग्यो होला 3-4 दिन हिसाब त गरेको छ नि हिसाब गर्नु पर्ला हजुर हजुर अनि यसमा चाहिँ कुन कुन सङ्गीत राख्नु ए बाजाहरू त यसमा इन्स्ट्रुमेन्टहरू सबै यो नेपाली स्टाइलको बाजाहरू पर्छ यसमा मादल पनि पर्छ बाँसुरी पर्छ ढोलकहरू राख्नु पऱ्यो तबला राख्नु पऱ्यो अलिकति विशेष यो लोक फ्लेभरमा छ फिल्मी स्टाइलको छ त्यसमा त बाजा राख्नै पर्छ एरेन्जरको रूपमा चाहिँ तपाईँ लामो समयदेखि नै गर्दै हुनुहुन्छ होला होइन 25 वर्ष हजुर अहिलेको गीत सङ्गीतको माहौल चाहिँ कस्तो खालको लाग्छ तपाईँलाई धेरै पहिलादेखि गर्दै हुनुहुन्छ समयअनुसार फरक फरक भइरहेछ अब अहिलेको ट्रेन्डमा अब अलिकति नयाँ नयाँ किसिमको म्युजिकहरू बढी आइरहेछ जसमा चाहिँ अलिकति शब्दको एउटा क्वालिटीभन्दा पनि आजकल उच्छृङ्खल टाइपको गीतहरूको बढी आश्रय बढी अब प्रचलन आइरहेछ त्यो चिजमा चाहिँ अलिक ध्यान दिनुपर्छ मिडियाले कुन चिजलाई प्रायोरिटी दिने कुन चिजलाई अनेर दिने कुन चिजलाई प्रायोरिटी कम गर्ने त्यो हजुरहरूले गर्नुपर्छ ओके भने अहिले तपाईँ एउटा अब वरिष्ठ नै भनौँ होइन अब जो लामो समयदेखि एउटा एरेन्ज गर्दै हुनुहुन्छ होइन अहिलेको विवाद पनि यो गलबन्दी विवाद यो प्रकाश सपुत्र नि यहाँ के अरे शम्भुराई दाई बिचको एउटा विवाद पनि थियो त्योमा चाहिँ तपाईँले गीत चोरी भएको भन्नुभएको छ उहाँहरू बिच चाहिँ तर प्रकाश सपुतले चाहिँ मैले त्यो गीत नै सुनेको थिएन भन्नुभएको थियो खास त्योमा चाहिँ कति पर्सेन्ट जति चाहिँ मिल्छ दाई तपाईँको सोचाइमा पढेर आउने भन्दा पनि जुन सुनिरहेको म्युजिक हो त्यसैलाई सुनेर उतार्ने प्रवृत्ति बढी छ तपाईँ हरेक गीत सुन्नुहोस् अहिलेको चलेको गीत कुनै न कुनै गीतमा टच भएकै हुन्छ है त्यो तपाईँले मजाले सुन्न सकिन्छ खालि अब भन्ने नभन्ने कुरा मात्र आउँछ तर अब अहिले चाहिँ अलिकति अब म्युजिकमा अलिक डेप्थमा गएर पढ्ने यस्तो भन्ने विषय कमै छ हाउमा गऱ्यो हिट भइन्छ होइन चलेको राम्रो अब जो पहिलादेखि गरिरहेको अलिकति अब जान्ने बुझ्ने मान्छे चाहिँ ओझेलमै परेको छ अब त्यसको लागि चाहिँ अब ठाउँ तपाईँहरूले दिनुपर्छ त्यसो भए त्यहाँ त्यो गीत चाहिँ चोरिएको हो वा चोरिएको होइन के भन्नुहुन्छ त्यो विषयमा चाहिँ त्यो चाहिँ अब आजकलको कलाकारहरूको एउटा न्यारो माइन्डेड प्रवृत्ति छ नि उनीहरूको जुन अब सुन्ने एउटा अब अलिकति एक्सपिरियन्स गर्ने ठाउँ नै छैन सानो पोखरीमा पौडी खेलेको छ त्यसैमा भित्र जे छ त्यही त उसले पाउँछ उसले समुद्र उसले त्यो ठुलो खोला नै देखाएको छैन डुबेकै छैन
उसले त्यहाँ त्यो त्यसरी अब एक्सपिरियन्स गर्ने त्यो पढ्ने मौकै पाएको छैन, उसले के नै देखा हुन्छ के नै सुन्या हुन्छ, जे देख्यो त्यही सुन्यो त्यही उतार्ने हो। र नि अर्को कुरा, अब दिग्गज कलाकारै हुनुहुन्छ उहाँ शम्भु राई दाई पनि होइन, उहाँले पनि फेरि यता नारायण गोपालसँग चाहिँ उहाँको गीत फेरि मिल्छ भन्नुभएको छ, त्यो खासै के हो त्यो तपाईँले बुझ्नु भएको चाहिँ? त्यो बेलाको कुरा अहिले नगर्दा नै बेस हुन्छ भन्नाले, त्यहाँनिर त दुबीतिरबाट चोरिएको अब एकजनालाई मात्रै प्रेसर परिरहेको नि त अहिले, हजुर हजुर, त्यो भएको कारणले अब नारायण गोपाल सर त हुनुहुन्न अहिले, अब उहाँलाई त केही समस्या पर्ने, तर त्यहाँनिर पनि चोरिएको चाहिँ भनेको छ। तर पहिलाको कलाकारलाई चित्त दुख्छ कि, चित्त दुखेपछि अनि कुरा अगाडि आउने स्वाभाविकै हो होइन, भाइहरूसँग नै कुराकानी गर्छौँ होइन। अहिले चाहिँ आइफा अवार्ड हुने भनिएको छ होइन, अब नेपाल सरकारले निकै ठुलो बजेटमा चाहिँ उहाँहरूलाई सहयोग गरेर नेपालमा ल्याउने भनिएको छ, यो विषयमा चाहिँ तपाईँहरूको धारणा चाहिँ के रहेको छ यो पनि भनिदिनु न। आइफा अवार्डको लागि हाम्रो सहयोगको जरुरत छ जस्तो मलाई लाग्दैन, किनभने अब हामीले गर्नुपर्ने ठाउँ नै, सरकारले गर्नुपर्ने ठाउँ यहाँ थुप्रो छ नेपालमा होइन, नेपाल अझसम्म पनि अन्डर डेभलप कन्ट्री नै भइरहेको छ, कति भनौँ न अब खानेपानीदेखि लिएर कति जनतालाई कति दुःख छ, शास्ति छ, अब अरूको त टाढाको त कुरै गरौँ, यहाँ काठमाडौँ वरिपरिको ठाउँमा नै, काठमाडौँमा नै पानीको कस्तो समस्या छ के छ त्यो विषयमा अलिकति केन्द्रित गर्नुपर्नेमा, यस्तो मनोरञ्जनको कुरालाई धेरै बजेट लगाएर, बजेट सबै त्यसैमा सकाउने हो भने त, यत्रो कर लिएर हामी जनतासँग कर लिएको चिज त्यसैमा सकाउने हो भने त, हामीले हामीलाई दिने सुविधा चाहिँ जुन चाहिने हो बेसिक भन्छौँ नि हाम्रो फन्डामेन्टल जुन छ, अनि त्यो चाहिँ कसरी पुरा गर्ने त, यसमा पैसा खर्च गर्ने हो भने जस्तो मलाई लाग्छ कि अनावश्यक हो जस्तो लाग्छ। कतिले भन्नुभयो ए टुरिस्ट आउँछ अरे, टुरिस्ट त त्यसै पनि नेपालमा आएको छ, नेपालको नेचुरल उसले गरेर नै मान्छेहरू कति आउँछन्, त्यसको लागि हामीले गर्ने सम्वर्धन गर्न सक्ने ठाउँ खोइ त गर्ने गरेको कहाँ छ त, अनि कति अब हामीले नै काठमाडौँ बाहिर कति ठाउँ छ हामी काठमाडौँवासीले नै देखेका छैनौँ, अब भनौँ डोमेस्टिक नै भनौँ न होइन, हाम्रो डोमेस्टिक नै टुरिज्मलाई पनि डेभलप गर्न सक्छ, त्यही पैसा लगायो भने सायद हुन्छ कि जस्तो लाग्छ मलाई, त्यो यो एवार्ड गरिराख्नुपर्ने जरुरत छ जस्तो लाग्छ, यसले चाहिँ केही चाहिँ हुँदैन जस्तो मलाई लाग्छ कि, जति चाहिँ पैसा यसमा चाहिँ हामीले हाम्रो सरकारले चाहिँ अब लगाउन लाग्नुभएको छ त्यसमा, त्यसले चाहिँ खासै केही चाहिँ रिटर्न ल्याउँछ जस्तो मेरो विचारमा चाहिँ लाग्दैन, आफ्नो सोचाइ हो भने त। आइफा अवार्डका लागि अब धेरै ठुल्ठुलो राष्ट्रहरूले पनि अब आफ्नो देशमा लानलाई मरिहती गरिरहँदा चाहिँ नेपाली कलाकारहरूले चाहिँ यो विरोध गर्नुको खास कारण चाहिँ के देख्नुहुन्छ दाइले चाहिँ? मलाई नै सोध्नु भयो किनभने यो यसमा अब मिश्रित खालको ऊ छ नि त, यो यो विषयवस्तु नै अब के भन्ने होइन, जस्तै अब कस्तो हुन्छ नि, अब सायद यो एकदम खतरा खतरा इकोनोमिस्टहरूले चाहिँ नि बनाएको प्लान हो कि, अब म त एकदम इकोनोमिस्ट पनि परिनँ न, उहाँहरूको भिजन अर्कै के छ कि थाहा छैन, तपाईँ यसो हेर्दाखेरि चाहिँ एकदमै सहयोग पुग्छ भनेर भन्नुभएको छ, त्यस्तो हिसाबले के के छ उहाँहरूको, के गोल हो, के स्ट्राटेजी हो होइन, त्यो होला आफ्नो ठाउँमा छ होला, तपाईँ अघि न हाम्रो एन्जेलाले भन्ने जस्तो अब आइफा अवार्ड भन्दा पनि बरु टोल टोलमा पानी आए चाहिँ होइन, जनतालाई पानीको अवार्ड दिनु पाए हुन्थ्यो भने जस्तो। जोरपाटीको बाटो अब म हिँडिराख्ने बाटो, जोरपाटीको बाटो नबनेको सायद 8-9 वर्ष भयो कि, बाटो नबनेर हिँड्नलाई यस्तो छ कि त्यो राति गयो भने त कति एक्सिडेन्ट हुन्छ, कति एक्सिडेन्ट हुन्छ, त्यो बाहिर ननिस्केको मात्रै हो, यति छ कि छलेर हिँड्ने ठाउँ समेत पनि छैन त्यहाँनिर, त्यो जोरपाटी भने हिँड्दै मन लाग्दैन, भयो भने यसरी हेलिकप्टर किनेर आकाशमा उडेर जाउँछ लाग्छ है, त्यस्तो आइफा अवार्ड नेपालमा गऱ्यो भने त धेरै राम्रो कुरा हो, तर त्यसमा लगानी गर्ने पैसा नि अरूले हालोस् न, हामी किन हाल्ने होइन, अरूले हालिदियो भने वेलकम होइन, त्यही त जरुरी छैन नि, कसैले हालिदियो भने अनि गरौँला, अब फेरि सरकारसँग आफ्नो आफ्नो पर्सनल घरको घर घरेलु सम्पत्ति थुप्रै छ, उहाँहरूले अब हाल्नुहुने भने हामीलाई नो अब्जेक्सन, यो त माघी माघी छोराको बिहे हो जस्तो भइहाल्यो नि सिधै कुरा होइन, त्यही हो। सङ्गीतको नै कुरा गरौँ, त्यो अब हुँदै गर्छ, अब उहाँको स्ट्रक्चर के छ त्यो अनुसार नै गर्नु होला उहाँहरूले, आजको गीत चाहिँ थोरै सुनौँ न दुईजना गायक र गायिकाबाट। तिमी मेरो जीवन साथी, तिमी मेरो जीवन साथी, प्यार हो अनि बहार, जिन्दगीको सम्पूर्ण भण्डार, जिन्दगीको सम्पूर्ण भण्डार। तिमी मेरो जीवन साथी, तिमी मेरो जीवन साथी, प्यार हो
अनि बहार जिन्दगीको सम्पूर्ण भण्डार, जिन्दगीको सम्पूर्ण भण्डार। निकै नै मिठो गीत छ होइन, पक्कै पनि यो धेरै समय लाग्दैन होला है बजारमा आउनलाई। बजारमा त एकचोटि युट्युबमा राख्छ आइहाल्दैन तुरुन्तै। अब गीत चाहिँ नि अब हाम्रो एरेन्जर साहब जीवित जन्मीजीलाई भन्नुभयो, यसमा त थुप्रै बाजाहरू राख्नु बाँकी छ, त्यो बाजाहरू राखिसकेपछि सायद चाहिँ नि अब फेरि मेरो त काम सकिसक्यो हिसाबले होइन। अब हाम्रो यो गीतको प्रड्युसर पनि हाम्रो रचनाकारजी प्रकाशदीप नै हुनुहुन्छ, उहाँमै निर्भर पर्ने कुरा जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यो अब 10-15 दिनमै मिक्सिङ भएर निस्किन्छ, बजारमा आउँछ। तर मैले चाहिँ यसमा सबै म्युजिक राखिसकेको भन्ने राख्नु बाँकी छ, बाँकी छ त्यसै राम्रो सुनित रहेछ, हजुर राखेपछि झन् राम्रो हुन्छ होला। दाइ अब एकदमै चर्चित हाँस्य व्यङ्ग्य कलाकार होइन, मदन कृष्ण दाईको छोरा हुनुहुन्छ, बुवाको चाहिँ क्यारिकेचर कतिको गर्नुहुन्छ दाइले चाहिँ? खै सबैले अनुहार मिल्छ, स्वर मिल्छ, गाएको मिल्छ भनेर भनिरहेका हुन्छन्, मैले क्यारिकेचर गर्नै परेन बाको। होइन मलाई सबैले मदन छोरा मदन छोरा आयो भने ल त उसै मदन छोरा त्यसै मदन छोरा र मदन छोराहरू गीतै गाएको। हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ यो मन मेरो नाउँ, यो मन मेरो नाउँ। यो गीत त पुरानो गीत हो खास, यसलाई मैले प्यारोडी जस्तो बनाएँ। हरेकतिर यो ट्यालेन्ट चाहिँ कसरी भयो सानोदेखि, कस्तो लगाव? यस्तो अब बच्चैदेखि ड्याडीहरू अब यस्तो देखिरहेको होइन, अनि फेरि हाम्रो घरसँगै एउटा रेयुकाई भन्ने अफिस थियो, त्यो रेयुकाई भन्ने जापानिज अर्गनाइजेसन हो, त्यहाँ चाहिँ कार्यक्रमहरू भइरहने, स्कुलबाट फर्केपछि त्यहाँ जहिले पनि हार्मोनियम बजाएर सुन्ने, तबला बजाएर सुन्थेँ म पनि आएर बजाउन जान्थेँ सुरु सुरुमा त, नचलो नचलो भन्थे। सायद म बच्चा होइन 4-5-6 क्लास पढ्दाखेरिदेखि नै त्यो देखिरहेको क्या सधैँ सधैँ। अनि कस्तो लाग्यो भने यो कुनै पनि चिजमा एउटै चिज गरिराख्यो भने त्यो नै मान्छेको स्किल खुबी जे भने त्यो हुँदो रहेछ क्या, एउटै चिज गरिरहनु पर्ने रहेछ, छोड्यो कि नहुने रहेछ। त्यही भएर एउटै चिज जसले जे गरिरहन्छ त्यसले त्यसमा गर्छ कि, तर गरिरहनु पऱ्यो, गरेपछि त्यो चिज चाहिँ नि खुबी भएर निस्किँदो रहेछ भन्ने कुरो चाहिँ बुझ्यो। के भन्छ नेवारी उमा चाहिँ टोनमा गर्नुभएको थियो, त्यो थोरै सुनौँ न दाइको, एकदम राम्रो मिठो पनि छ है। सिक्क सिक्क यो द छङ्गु चाला जिगुनु गले सदा हे, ए सिक्क सिक्क यो द छङ्गु चाला छङ्गुनु गले सदा हे, जिगु बोल बाला छ खन्नानु गले धौबजी वाला वाला वाला, जिगु फिगर कोका कोला, जिगु फिगर जम्बो कोका कोला भइरहेछ मोटा। थ्याङ्क यू। ओके, पनि अब अन्त्यमा छौँ है, अन्त्यमा चाहिँ अब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र हामीले भन्न केही छुट्याएको छ भने के भन्न चाहनुहुन्छ? दाईबाट सुरु गर्छ। होइन अब नेपाली म्युजिकहरूलाई माया गरिदिनु होला, अब यस्तो कन्फ्लिक्टहरू त आइरहेको छ, यो वाद विवादहरू त निस्किरहेको छ होइन, अब साँच्चीकै धेरै नै चोरी भएको छ भनेदेखि त त्यसलाई अब विरोध गर्नु नि पर्छ, तर सामान्य कुरा चाहिँ छोडिदिनुपर्छ। युट्युबमा पनि अब बढी अब सेयर गर्ने, अब अलिकति लाइक गर्ने प्रवृत्ति चाहिँ बनाउनु पर्छ हिन्दी गीतहरू भन्दा होइन, त्यो हुने बित्तिकै अटोमेटिकली सबै इम्प्रुभ हुन्छ, केही गर्नै पर्दैन होइन। म चाहिँ सबभन्दा पहिला मोसन नेपाल टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु, तपाईँहरू सबैलाई टिमलाई, हामीलाई अब दर्शकहरू श्रोताहरू समक्ष आफ्नो केही कुरा राख्न हाम्रो गीतहरू सुनाउनको लागि अवसर दिनुभयो। त्यसको साथसाथै अब त्यही अब जीवित दाले भन्नुभयो जस्तो होइन, हाम्रो नेपालमा चाहिँ अलिअलि यो फेसबुकको कारणले पनि होला होइन, अब जसले जे बोले पनि हुने, जसले जे भने पनि हुने, अलिकति कुनै पनि चिजलाई सानो चिजलाई पाउने बित्तिकै त्यसलाई चाहिँ एकदम बढाएर भन्ने चलन छ होइन, त्यसो नगरौँ किनभने राष्ट्रवाद जातिवाद त्यो सबैलाई असर पर्ने गरेर अब गृहयुद्ध जस्तो नै परिस्थिति पनि आउन सक्छ होइन, त्यो चिजलाई धेरै तुल नदिउँ,
स्पेसल्ली हामी नेपालीहरू, मलाई चाहिँ अब नेपाली हुनुमा एकदम गौरव छ कि म बा विदेशमा बस्दाखेरि पनि म त्यही भन्थेँ होइन, हाम्रो नेपालमा जात जातिलाई चाहिँ एकदम सबै यस्तो एकदम मिलेर बसेछौँ। हाम्रो हरेक मन्दिरमा गुम्बा हुन्छ, हरेक गुम्बामा मन्दिर हुन्छ, हामी यस्तो जात जातिमा भेदभाव हाम्रो छैन भनेर म अरू हाम्रो मतलब कि विदेशी साथीहरूलाई सुनाउँथेँ होइन। अनि त्यो कुरामा अहिलेसम्म म आफूलाई एकदम गौरव महसुस गर्छु कि त्यो कुरामा। अब अहिले आएर कति कुराहरूमा सानो एउटा कुरालाई एकैचोटि बढाइ चढाइ त्यसलाई मतलब जातिवादतिर लग्न खोजिन्छ होइन, सानसानो कुराले नै आगो फैलाउने हो चिज होइन। त्यो फैलाउने काम चाहिँ मान्छेले फेसबुकमा लेख्नुभन्दा अगाडि, सेयर गर्नुभन्दा अगाडि, नजानिकन नबुझिकन फोटो एउटा देखेको भरमा सेयर नगरौँ, त्यसरी हिंसा भड्काउने काम नगरौँ, राम्रो कामलाई चाहिँ बरु सेयर गरौँ न, नराम्रो कामलाई चाहिँ पहिला सोच विचार गरेर ठिकलाई ठिक, बेठिकलाई बेठिक भनेर चाहिँ गरौँ भन्ने म चाहिँ यहाँहरू सबैसँग चाहिँ अब रिक्वेस्ट नै गर्न चाहन्छु। मैले के भन्ने, के भन्नु ल भन्नु, दर्शकहरू त भनेको त अब प्रसिद्ध कलाकार हुनुहुन्छ, सुप्रसिद्ध भनेर त्यस्तो प्रसिद्ध पनि होइन, एकदम प्रसिद्ध चाहिँ घरभित्र चाहिँ असाध्यै प्रसिद्ध हो, सबले चिन्छन्, बहिनी, श्रीमती, ड्याडी, म होइन। एनिवे, सङ्गीत यो कलाकारिता भनेको एकदम रमाइलो चिज रहेछ र सबैलाई चाहिने पनि हो होइन, सबैजना अब काम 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 मात्र गरेर बस्ने बस्दाखेरि जिन्दगी मोनोटोनस हुन्छ, यसरी कहिलेकाहीँ यसरी गोविन्द दाईहरूले यसरी गीतहरू टाक टुक्क राम्रो गीतहरू बनाउँदाखेरि चाहिँ नि मान्छेको अनुहारमा चाहिँ नि उज्यालो ल्याउँछ, यस्तो उज्यालो ल्याउने काम भनेको पनि एउटा सामाजिक सेवा जस्तै हो। गोविन्द दाई सङ्गीतकार मात्र होइन एउटा सामाजिक सेवा पनि गर्नुभएको छ क्या तपाईँले, मान्छेलाई खुसी भयो नि त गीत सुनेपछि, दङ्ग पर्छ, आनन्द हुन्छ, त्यसको लागि उहाँलाई धन्यवाद, तपाईँलाई पनि नमस्ते भन्न चाहन्छु। अब यति राम्रो गीत बनिसकेछ, यो गीत बनेको भनेको हाम्रो लागि होइन, उहाँ सुन्नेलाई, श्रोतालाई, हेर्नेलाई, दर्शकको लागि हो। उहाँले यो गीत सुन्नुहोस् र पछि यसको चाहिँ कमेन्ट तपाईँहरूले दिनुहोस्, यही भन्न चाहन्छु। अब रचना गर्ने के भन्न चाहनुहुन्छ? अब गीत त तयार भइसकेको छ, टुङ्गो लागिसकेको छ, अब चाँडै नै बजारमा आउँदैछ, त्यसको कमेन्ट गरिदिनु होला भन्ने दर्शकहरूलाई अनुरोध गर्छु। यो मोसन टिभीलाई पनि रचनाकारको हैसियतलाई चिनाउने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, सबैजनालाई एकदमै थ्याङ्क यू सो मच, थ्याङ्क यू, धन्यवाद, नमस्कार, जय होस्।